watching Ramsey. So hello and namaste everyone, welcome back to my channel guys. म सन्जय तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज तिहारको दिन है, कतिको रमाइलो भयो पनि घर गाउँतिर। देउसी भैलो खेल्दै हुनुहुन्छ होला। अब हामीले त टीका सिका लाउन पाएन के। म चाहिँ फेरि आज नि तिहारको दिनमा पनि भ्लग बनाउँदै छु। देउसी भैलोको के रमाइलो भयो, घुमघाम गर्न त पर्यो नि। अनि हजुरहरुलाई हाम्रो ठाउँ देखाउनु पर्यो मजाले। गाइस साइकल लिएर हिँड्नु आज पनि। यसो घुमघाम कता त तिम्रो नाम के हो तिम्रो? सोहान। तिम्रो चाहिँ प्रशान्त। ल दाई अरे अझै कति भयो एज भन्नु त पहिला? भयो होला नि 20, 19, 18। कति हुनुभयो त? म 16। कति साल पर्यो? 62 61। जखरी त्यस्तो दाई भन्न त पाइएन यार। दाई भनेर रोकेको म रोक्दै रोक्थिनँ नत्र। हेट यसो घुमघाम गर्दै लौ क्यारेको साइकल म घुम्न जान लाग्यो। के भन्छ नि साइकल धेरै भयो क्या केटाहरूलाई। अर्कोचोटि आउँदाखेरि अर्को चलाउनु। तिमी नयाँ होला नि, मेरो सब्सक्राइब त गरेको छैन होला है। भन्नु न भिडियो सञ्जय साइकल भ्लग छ मेरो युट्युब च्यानलमा, हेर्नुपर्छ है। अहिले युट्युब च्यानल हेर्छ युट्युबहरू, सञ्जय साइकल भ्लग चाहिँ हेर्नु पऱ्यो क्या। अब नाम के हो? ओ अहिले टीका लाउन आएको है त। ल कतिजना ल यति भयो हुन्छ। ल सबैजनाले हेर्नुपर्छ है, भोलि भ्लग आउँछ है, युट्युबमा आउँछ है भोलि। बाई बाई। मेरो भ्लगको नाम सञ्जय साइकल भ्लग। तिम्रो नि आउँछ है भोलि भिडियोमा 8 बजे। ल टीका लाउन आएको कि भइदिनु न बिहान 8 बजे। ल ल बाई बाई केटा। तिम्रो युट्युब च्यानल हेर्छ? म सञ्जय साइकल भ्लग हेर्छ, युट्युबमा सर्जना आउँछ है। ल बाई बाई। युट्युब हेर्छ? युट्युब च्यानलको कार्ड छ के पठाउनु सबलाई बाँड्दिनु म। ल सब्सक्राइब भन्छस्? सब्सक्राइब भने पछाडिपट्टि हाल्नु दाइ। सबैलाई बाँड्दिनु दाइ, तपाईँहरूको जिम्मामा है। सबैजनालाई भोलि आउनु पर्यो है भ्लग। सबले गर्छ। भोलि 8 बजे भ्लग आउँछ है। ए भ्लग आउँछ? दाइले दिनुहुन्छ दाइ? तिम्रो नाम के हो? भैली खेल्न आएको? भोलि बिहान 8 बजे भ्लग आउँछ है, सबैले हेर्नुपर्छ। कहाँ हो तिमीहरूको घर? यही हो? ल है बाई बाई। बाई बाई केटा। भ्लगको यहाँ छ। भ्लगको नाम सञ्जय साइकल भ्लग। यहाँ खै अब बिर्सिँदैन। आफूले लिइसकेपछि साथीहरूलाई पनि दिने अरूहरूलाई। नाम के हो? सबै देखिन्छ भयो नि है सबैलाई। कोही साथीहरू छ भने देऊ है। अब फेरि धेरै पुग्दैन त्यो, आफूले सब्सक्राइब गर्ने अनि त्यहाँपछि दिने है। सञ्जय साइकल भ्लग हो या सञ्जय साइकल भ्लगमा सब्स्क्राइब। बाई बाई। भोलि 8 बजे भ्लग आउँछ है, हेर्नुपर्छ है। ल तिमीहरूको नाममा हुइले एउटा
पर्छ अब नाम के तिमीहरूको आइस आइस कान्छाको नाम भोलि बिहान 8 बजे आउँछु भ्लग है हेर्नुपर्छ है ल म घुम्दै आइरहेको हुन्छु हेरेर है भ्लग बाई बाई कान्छा बाई बाई गाइज ओहो केटाटी त पोखरी जस्तो के कहाँको पानी आउँदो रहेछ यहाँ चाहिँ Thank you, Dai. हामीलाई पनि मायाले हेर पार्वती ल ल हाम्रो पनि मनै त हो पार्वती ल थ्याङ्क यू दाई हाय बाङ्गे भइसक्यो यहाँ अब त कन्ट्रोल हुँदैन हजुर आफ्नो सब्सक्राइबर पनि होइन म ए हो र ल थ्याङ्क यू भाइ थियो नि एउटा आफूले त्यो यता दुलेवटातिरै बस्ने अनि त्यो भित्ताबाट उडाउनुमा त्यो भाइको काटेको थियो होइन भन्थ्यो कि अस्ति म्याचमा आएको थियो भाइ ऊ खोइ सिलेक्ट भयो कि भएन म त भएँ अनि मैले हेर्छु कि म आफ्नो सब्सक्राइबर पनि हेर्छु कि हुन्छ ल भोलि भ्लग आउँछ हेर्नु है त ल खुसी लाग्यो ल तपाईँको नाम चाहिँ मेरो जेम्स लामा जेम्स लामा मेरो घर चाहिँ बेगनास्थान हो बेगनास्थान पनि आफूले स्टार्ट गरेर रहेछ म चाहिँ त्यहाँ डेभिसफल हो कि म पनि ए ल म पनि छिटै भ्लग गर्दैछु ल डाउनहिल गर्दैछु कि म पनि डाउनहिल ल हामीसित नि यस्तो मिसिनु पर्छ ल भाइ है त अनि एक्लै हो अहिले त एक्लै साथीहरू छैन तिहारको बेला घुमघाम है थ्याङ्क यू है बिस्तारै स्लोली हो मान्छेहरूको भिड त खतरनाक रहेछ त्यो बिस्तारै एक्सक्युज मी ओके नेक्स्ट टाइम तिर अहिले हान्थ्यो पहिला जस्तो छ बरु त हो कति भिड भएको आज त यतातिर आज धेरै हुँदो रहेछ तिहारको बेला ओके सरी just matching them to that on the सो गाइज आज मेरो चाहिँ दिन खराब होइन यो तिहार छ नि तिहार आज तिहारको दिन खराब हो किनभने अब तिहारमा सबै बियर खाने यताउति गरिरहेको हुन्छन् अनि त्यही बेलामा म साइकल यसो नर्मली चलाएर हिँड्यो भने कसरी न्यु खोजौँ भने जस्तो हुँदो रहेछ क्या के खै त्यही भएर
यहाँ हेर्नु मैले खुला भएको ठाउँमा मात्रै यस्तो नर्मली यस्तो खुला भने भन्ने ठाउँमा मात्रै उडाउँछु, नत्र अब यस्तो मान्छे आउनु भने झरालिहाल्नु हुन्छ नि त। मैले चाहिँ खै गाइज यतापट्टि रहेको छ फेवा लेक अनि यतापट्टि रहेको छ सन्जय साइकल ब्लग। उहाँ माथिपट्टि शिव भगवान्को मूर्ति छ क्या, कुङ्दीको ढ्याङबाट देखिँदो रहेछ मजाले। अनि उहाँ छ व्हाइट स्तूपा नि पहिला धेरै भ्लग बनाइसकेको, अब फेरि बनाउँदै जान्छु म 2-4 दिनमा फेरि व्हाइट स्तूपातिर नि घुम्न जानुपर्छ गाइज। सो गाइज अब म यहाँभन्दा धेरै उता जाँदैन किनभने आजको दिन सुरक्षित छैन भ्लग गर्नको लागि। अनि पानी पनि परिरहेको छ, क्यामेरा पानी परिरहेको होला। त्यो सिडी झराउन मन लाग्थ्यो, कहाँको रहेछ भन्दा मन्दिरको रहेछ। अनि मन्दिरमा साइकल लिएर जानु नदिनु पनि सक्नुहुन्छ कि फेरि, अनि त्यही भएर चाहिँ म जान सकिनँ है गाइज। नत्र यो सिडी बबाल मजा हुन्थ्यो यार झराउन। बबाल पानी पर्यो मजाले। खै कता हुनुहुन्छ? हाइट आधी बाटोबाट फर्काइदिए साथीले। क्या मजा भएको, गाडी साडी आउनु सक्छ क्या। मोबाइल लाउँछ क्या ओह्रालो अनि स्पिड हान्नु मन लाउँछ अनि दामी रमाइलो भइहाल्छ। कतापट्टि गयो? यतापट्टि हो झुकिर। म त उताबाट गयो जस्तो लाग्यो। हजुर ए कतापट्टि हो? कतापट्टि हो? व्हिल इन गर्ने ल कतापट्टि हो भन्नु त पनि? कता उता? राइट कि लेफ्ट? ओके ल। है हुइले हान्ने तिमी होइन? ल आउनु त हानौँ ल, सँगै हान्ने ल। कान्छाले त जित्ने भयो नि त। त्यस्तो भयो भने पछाडिको ब्रेक हान्नुपर्छ। त्यस्तो भयो भने पछाडिको ब्रेक हान अनि आफै स्टेबलमा आउँछ क्या। ल अरूहरूलाई बाँड
युट्युब च्यानलको ऊ छ क्या के हो नाम हेर त्यो सञ्जय साइकल भ्लग के पटाका पड्काउँदै थियो क्या नाम के नाम के तिम्रो अनबिन अनि कान्छाको नाम सनिस तिम्रो समीर ल भोलि 8 बजे आउँछ है भ्लग हेर्नुपर्छ ल बाई बाई है त ल केटा के पटाका पड्काउँदै रमाइलो गर्दै बस्यो क्या छैन यार केटा ल बाई बाई केटा राइट नेपालको झन्डा यहाँनिर सो गाई चाहिँ एक दुई राउन्ड घुमेँ अब निक्लिनु पऱ्यो पिङसी खेल्न पनि पाइँत रहन्छ किनभने रास्तै भिड छ हेर्छ तिमीहरूले युट्युब हेर्छ फेरि फाल्ने होइन फेरि युट्युब हेरेर अनि साथीलाई दिने युट्युब च्यानल हेर्छ हुइलीहरू हेर्छ नि कोही पाएन युट्युब च्यानल छ हेर्ने भोलि बिहान 8 बजे भ्लग आउँछ दामी सबैले पाएन ल एक दुईजना साथीहरूलाई पनि दिन्छ तपाईँ हो र क्या हो गयो है त केटा सो गाइज गोप्रोको चार्ज पनि कम हुन थालिसक्यो सायद भ्लगको अन्तिमसम्म आइपुगेँ म हजुरहरूले हेरेर साथ दिनुभयो थ्याङ्क यू सो मच ओहो पानी कस्तो सेतो देखियो क्या यहाँनिर त ओहो ओम नमः शिवाय मेरो सब्सक्राइबरलाई सधैँ खुसी राख्नु उनीहरूले त्यो सब्सक्राइब बटनको घन्टी दबाउनु पार्नु